नमस्ते भाइ बहिनीहरू। आज हामी यस रिडक्स रिएक्सनलाई आन इलेक्ट्रोन मेथडबाट चाहिँ ब्यालेन्स गर्न गइरहेका छौँ। स्टेप्सहरू हामी सबैलाई याद छ होला। पहिलो स्टेपमा के गर्ने, स्केलेटन रिएक्सनलाई चाहिँ लेख्ने हो। C2H2O4 प्लस NO2 प्लस H2O। अब यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर निकाल्ने हो र सिम्बलको माथि चाहिँ लेख्ने हो। हाइड्रोजनको कमन स्टेटमा अक्सिडेसन कति हुन्छ त +1, अक्सिजनको चाहिँ -2, कार्बनको सल्भ गर्यो भने कति आउँछ 0, हाइड्रोजनको +1, अक्सिजनको -2, नाइट्रोजनको सल्भ गर्यो भने कति आउँछ +5, हाइड्रोजनको +1, अक्सिजनको -2, सल्भ गर्यो भने कार्बनको अक्सिडेसन नम्बर कति आउँछ +3, अक्सिजनको -2, नाइट्रोजन कति त +4। ओके, अब हाइड्रोजनको +1, अक्सिजनको -2। अब हामीले पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ। हेरौँ त, कार्बनको यहाँ 0 छ र यहाँ चाहिँ कार्बनको कति छ त +3 चेन्ज भइरहेछ। नाइट्रोजनको यहाँ +5 छ र यहाँ नाइट्रोजन कति छ त +4 चेन्ज भइरहेछ। ओके, सो कार्बनको 0 बाट +3 मा गयो, यानि कि अक्सिडेसन नम्बर इन्क्रिज भइरहेको छ। इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको के हो त, अक्सिडेसन, यानी कि कार्बन अक्सिडेसनमा गइरहेछ। नाइट्रोजनको +5 बाट +4 मा गयो, यानी अक्सिडेसन नम्बर घटिरहेको छ। डिक्रिज इन अक्सिडेसन नम्बर भनेको के हो त, रिडक्सन। अब चौथो स्टेपमा हामीले के गर्नु पर्यो, यसलाई स्प्लिट गर्नु पर्यो, टुक्राउनु पर्यो इन अक्सिडेसन हाफ एन्ड रिडक्सन हाफ। पहिला हामी अक्सिडेसन हाफलाई ब्यालेन्स गर्छौँ। सो ब्यालेन्सिङ अक्सिडेसन हाफ। ओके, अब अक्सिडेसन हाफ भनेको यो हो हैन, दिस कम्पाउन्ड इज कन्भर्टेड इन दिस। अब हाम्रो मेथडको नाम हो आयन इलेक्ट्रोन मेथड। सो जब हामी अक्सिडेसन हाफ रिडक्सन हाफ लेख्छौँ, यो आयनिक फर्ममा चाहिँ लेख्नु पर्यो। त सबै वस्तुहरू त आयन्स अथवा रेडिकल्समा ब्रेक त हुँदैन नि त। भने कस्ता वस्तुलाई ब्रेक गर्ने त, स्ट्रङ एसिड, स्ट्रङ बेस एन्ड द सल्ट्स हैन। हामीसँग स्ट्रङ एसिड छ, स्ट्रङ बेस छ र सल्ट्सहरू छ भने त्यसलाई चाहिँ ब्रेक गर्ने हो। र यसलाई हामी एउटा ट्रिक पनि युज गर्न सक्छौँ। एउटा ट्रिक के हो भन्दाखेरि, जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त्यसबाहेक यदि त्यो कम्पाउन्डमा हाइड्रोजन अक्सिजन छ भने त्यसलाई ब्रेक नगरे हुन्छ। बिकज हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्नलाई कुनै समस्या हुँदैन, बिकज यिनीहरूको लागि हाइड्रोजन अक्सिजनलाई छुट्टै स्टेप दिएको छ नि त ब्यालेन्स गर्नलाई। सो हेर त, यो सुक्रोस हो, अर्ग्यानिक कम्पाउन्ड हो हैन, न त यो स्ट्रङ एसिड हो, न त स्ट्रङ बेस हो, न सल्ट हो, अर्ग्यानिक कम्पाउन्ड हो। यो चाहिँ आयनाइज हुँदैन। अथवा तर यसमा हामी चाहिँ ट्रिक के युज गर्न सक्छौँ भन्दाखेरि, यहाँ चाहिँ कार्बनको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ, तर कार्बन बाहेक के छ त हाइड्रोजन अक्सिजन। सो नो प्रब्लम, यसलाई जस्ताको त्यस्तै लेख्यो हुन्छ है। याद गर्ने यो कुरो चाहिँ, जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ त्यसबाहेक यदि हाइड्रोजन अक्सिजन छ भने हामीलाई कुनै समस्या हुँदैन, त्यसलाई ब्रेकडाउन नगरे हुन्छ, रेडिकल्समा कन्भर्ट नगरे हुन्छ। तर जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त्यसबाहेक हाइड्रोजन अक्सिजन बाहेक अरू पनि छन् भने डेफिनेटली त्यसलाई चाहिँ के हुन्छ, आयनाइज गर्नु पर्यो, रेडिकल्समा ब्रेक चाहिँ गर्नु पर्यो। ओके, सो C12H22O11 gives what? C2H2O4. पहिलो स्टेप के हो, ब्यालेन्स अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन। अक्सिजन हाइड्रोजनमा यहाँ के छ त कार्बन, सो ब्यालेन्सिङ कार्बन। C12H22O11 gives C2H2O4। यहाँ कतिवटा कार्बन छ 12, यहाँ कतिवटा छ दुईटा, दुईलाई चाहिँ 12 कसरी भनौँ भने 6 ले मल्टिप्लाई गरेर, सो 6 चाहिँ आयो। अब ब्यालेन्सिङ अक्सिजन, C12H22O11 gives what? 6C2H2O4। माथि के कपी गर्ने हो, H2O4, ठिक छ। अब लेफ्ट ह्यान्ड साइडमा अक्सिजनको संख्या हेर त, कति छ 11, प्रोडक्सनमा कति छ 6 4 जा 24। सो द सर्टेज अफ अक्सिजन एटम्स अन द राइट ह्यान्ड साइड हैन। कतिले सर्टेज छ 24 - 11 यानी कति हुन्छ त 13। सो द सर्टेज अफ 13 अक्सिजन एटम्स अन द राइट ह्यान्ड साइड। सो के गर्ने, 13 वाटर मोलको थपिदिने। Okay, now balancing
हाइड्रोजन C12 H22 O11 plus 13 H2 gives 6 C2 H2 O4. लेफ्ट ह्यान्ड साइडमा हाइड्रोजनको संख्या हेरौँ यहाँ कति छ 22 यहाँ 13 2 छ you are going to find that 26 summation कति भयो 48 को भयो यहाँ कति छ 12 so there is shortage of 12 there is shortage of what call that hydrogen atom on the product side कतिले shortage छ त 48 minus 12 कति त 36 so हामी के गर्न गइरहेका छौं so हामी हेर्न सक्छौं there is shortage of 36 hydrogen atoms on the product side र यो shortage पूरा गर्नलाई हामी के गर्छौं 36 H plus चाहिँ थपिदिन्छौं so hydrogen balance भयो अब हामी के गर्नु पर्यो चार्ज ब्यालेन्स गर्नु पर्यो चार्ज ब्यालेन्स गर्नलाई हामी सबैलाई थाहा छ हामीले इलेक्ट्रोन्स थप्नु पर्छ किनभने यहाँ अक्सिडेसन हाफलाई ब्यालेन्स गरिरहेका छौं सो वी आर सपोज टु एड इलेक्ट्रोन्स अन वेयर अन द प्रोडक्ट साइड बिकज अक्सिडेसन भनेको के हो त लस अफ इलेक्ट्रोन्स चाहिँ हो सो लस अफ इलेक्ट्रोन्स देखाउनको लागि चाहिँ इलेक्ट्रोन्सलाई कता राख्ने हो त प्रोडक्ट साइडमा चाहिँ राख्ने हो So it was already known to us कि इलेक्ट्रोन्स त प्रोडक्ट साइडमै हुन्छ अक्सिडेसन हाफ चाहिँ हो तर क्वेशन के हो कति इलेक्ट्रोन यसको लागि चाहिँ हामी हैन जुन चाहिँ साइडमा इलेक्ट्रोन थप्न गइरहेका छौं त्यसको अर्को साइडमा हेरौं यहाँ कति चार्ज छ त 0 सो यहाँ पनि सम के हुनु पर्यो 0 यसमा त चार्जै छैन यसमा कति छ 36 पोजिटिभ चार्ज अब 36 पोजिटिभ चार्जलाई न्यूट्रलाइज गर्नको लागि चाहिँ 0 बनाउनको लागि चाहिँ कति नेगेटिभ चार्ज थप्नु पर्यो त 36 यो ब्यालेन्स इक्वेसन भयो ओके अब हामीले चाहिँ यसरी नै कसलाई ब्यालेन्स गर्ने हो त रिडक्सन हाफलाई ब्यालेन्स गर्ने हो ब्यालेन्सिङ रिडक्सन हाफ अब रिडक्सन हाफ हेरौं अब यो नाइट्रिक एसिडमा चाहिँ कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ नाइट्रोजन सो के गर्नु पर्यो नाइट्रोजन भएको रेडिकल चाहिँ झिक्नु पर्यो HNO3 लाई हामीले चाहिँ यो स्ट्रङ एसिड हो यसलाई चाहिँ ब्रेक डाउन गर्यो भने रेडिकल्समा के भन्छ H+ र NO3 माइनस सो यहाँ चाहिँ नाइट्रोजन भएको रेडिकल के रहेछ NO3 माइनस सो के लेख्ने NO3 माइनस यता हेर त यो त अक्साइड हो अक्साइडलाई हामी ब्रेक गर्दैनौं अक्साइडलाई जस्ताको त्यस्तै लेखिन्छ हामी यहाँ गर्न सक्छौं कि सर भर्खरै हामीले चाहिँ भनेका थियौं कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त्यसबाहेक यदि हाइड्रोजन अक्सिजन छ भने यसले कुनै समस्या क्रिएट चाहिँ गर्दैन यसलाई जस्ताको त्यस्तै लेखे पनि हुन्छ सो के यसमा यो केसमा HNO3 लेखे हुँदैन त एन्सर यस हुन्छ नो प्रब्लम यो इक्वेसन त्यही पनि ब्यालेन्स भइ नै हाल्छ तर हामीले सुरुमा के भनेका थियौ हामी स्ट्रङ एसिड स्ट्रङ बेस र सल्फरलाई आयनाइज चाहिँ गर्छौं रेडिकल्समा ब्रेक चाहिँ गर्छौं तर यो कुरा पनि याद गर्ने यो चाहिँ हैन ट्रिक नै हो कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त्यसबाहेक यदि हाइड्रोजन र अक्सिजन छ भने त्यसलाई ब्रेक नगरे पनि कुनै समस्या चाहिँ आउँदैन बिकज हाइड्रोजन अक्सिजन ब्रेक गर्न ब्यालेन्स गर्नलाई हामीसँग छुट्टै स्टेप चाहिँ छ ओके अब यसलाई ब्यालेन्स चाहिँ गरौँ सो स्टेप्स हामी सबैलाई याद छ ब्यालेन्सिङ अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन अक्सिजन हाइड्रोजन बाहेक यहाँ के छ त नाइट्रोजन पहिलो स्टेप के हो त ब्यालेन्स गर्नलाई ब्यालेन्स अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन अक्सिजन हाइड्रोजन बाहेक यहाँ के छ नाइट्रोजन फर्चुनेटली नाइट्रोजन पहिला दिने के छ त ब्यालेन्स्ड सो अब कसको पालो त अक्सिजनको ब्यालेन्सिङ अक्सिजन यहाँ कति अक्सिजन छ तीनटा यहाँ कति छ त दुईटा दे शॉर्टेज अफ वन अक्सिजन एटम अन द प्रोडक्ट साइड सो के गर्ने NO3 माइनस गिव्स NO2 plus H2O now balancing hydrogen left hand side मा हाइड्रोजन छैन प्रोडक्ट साइडमा कति हाइड्रोजन छ त दुईटा सो दे शॉर्टेज अफ टु हाइड्रोजन एटम्स अन द रिएक्टेन्ट साइड र यो शॉर्टेज पूरा गर्नको लागि हामी चाहिँ रिएक्टेन्ट साइडमा के थपिदिन्छौं दुईटा H+ चाहिँ थपिदिन्छौं ठीक छ नाउ ब्यालेन्सिङ चार्ज चार्ज ब्यालेन्स गर्नलाई इलेक्ट्रोन्स कता थप्ने हो किनकि यो रिडक्सन हाफ हो इलेक्ट्रोन्स कता थप्ने हो त रिएक्टेन्ट साइडमा चाहिँ थप्ने हो कत्रो इलेक्ट्रोन यसको अर्को साइडमा हेर अर्को साइडमा कति छ त 0 सो यो पनि सम कति हुनु पर्यो 0 यहाँ कति छ त -1 हाइड्रोजनमा दुईटा हाइड्रोजनमा कति छ त +2 अब यसमा कतिरो नेगेटिभ चार्ज थप्दा पनि 0 हुन्छ त भनौं त कतिरो नेगेटिभ चार्ज थप्दा पनि 0 हुन्छ त एउटा ओके हैन सो यहाँ 1 अब 1 त लेख्नु परेन
So this is your balanced equation. Okay, अब हामीले के गर्नु पर्यो इक्वेट गर्नु पर्यो लस अफ इलेक्ट्रोन्स र गेन अफ इलेक्ट्रोन्स इक्वेट गर्नु पर्यो हेर त अक्सिडेसन हाफमा इलेक्ट्रोन कति लस भइरहेको छ 36 रिडक्समा कति गेन भइरहेको छ यो 1 सो यसलाई चाहिँ इक्वेट गर्नको लागि के गर्नु पर्यो इक्वेसन 2 लाई चाहिँ हामीले 36 ले मल्टिप्लाई गर्नु पर्यो therefore multiplying equation 2 by 36 and then adding it to equation 1. So, पहिला यही लेखौं ठुलो इक्वेसन C12 H22 O11 plus 13 H2O gives 6 C2 H2 O4 plus 36 H plus 36 इलेक्ट्रोन यसलाई 36 मल्टिप्लाई गरेर के आउँछ 36 NO3 minus plus 72 H plus 36 electron gives 36 NO2 plus 36 H2O. सम अप गरौँ हेरौँ इलेक्ट्रोन क्यान्सल भयो अब जोडेर लेखौँ C12 H22 O11 त्यही अर्डरमा लेखौँ जुन चाहिँ अर्डरमा क्वेशनमा थियो 72 H plus 36 H plus सब्ट्र्याक्ट गरेर कति आउँछ 36 H plus वाटर यता पनि छ यता दुवै साइडमा चाहिँ छन् भने कता लेख्ने जता बढी चाहिँ छ त्यसपछि 36 NO3 minus 6 C2 H2 O4 plus 36 NO2 36 water minus 13 कति हुन्छ त 23 H2O. So this is your balanced equation. अब हाम्रो मूल क्वेशन त आयनिक फर्ममा छैन नि त मूल क्वेशन कुन चाहिँ फर्ममा छ मोलकुलर फर्ममा सो यो ब्यालेन्स आयनिक इक्वेसनलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो मोलकुलर फर्ममा कन्भर्ट चाहिँ गर्नु पर्यो यो गर्न एकदमै सजिलो छ यसको ठीक तल के लेख्ने त हामीले चाहिँ इक्वेशन्स लेख्नु पर्यो मूल क्वेशन चाहिँ लेख्नु पर्यो के क्वेशन C12 H22 O11 plus HNO3 gives C2 H2 O4 plus NO2 plus H2O. अब कोएफिशिएंट बरो गरौँ यहाँ 1 छ 1 अब हाइड्रोजन पनि 36 नाइट्रेट पनि कति त 36 सो यहाँ के हुन्छ त यहाँ हुन्छ 36 हेर दुवैमा चाहिँ संख्या सेम छ सो नो प्रब्लम संख्या फरक भएको भए हामी ठुलो नम्बर लेख्थ्यौं यहाँ चाहिँ C2 H2O4 को अगाडि के छ 6 सो 6 NO2 को अगाडि के छ 36 वाटर को अगाडि 23 सो ब्यालेन्स्ड इक्वेसन यसरी हामी चाहिँ ब्यालेन्स गर्न सक्छौं है आशा गर्छु यो भिडियोले तपाईलाई चाहिँ सहयोग चाहिँ गर्नेछ आउँदा भिडियोजहरुमा हामी अरु पनि क्वेशन्स हेर्ने छौं आजलाई हामी यति नै राखौं थ्यांक यू